राजावादीहरूले यति बेला नारायण हिटी दरबार अगाडिपट्टि सडक कब्जा गरेका छन्। दर्शकवृन्द, एकाएक हजारौंको संख्यामा मोटरसाइकल र्याली गर्दै राजावादीहरूले गणतन्त्रको विरोध गरिरहेका छन् भने यो देशमा राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन गरिरहेका छन्, राजतन्त्रको पक्षमा नाराबाजी गरिरहेका छन्, गणतन्त्रको विरुद्धमा यहाँ नाराबाजी भइरहेको छ। एकाएक काठमाडौँको सडक कब्जा गर्दै राजावादीहरू कहाँबाट आए? राज्य संयन्त्रलाई नै धक्का पुर्याउने गरी हेर्नुहोस् दर्शकवृन्द, जहाँ हेर्यो त्यही राजावादी मोटरसाइकलमा यसरी उनीहरू नारायण हिटी खाली गर, हाम्रो राजा आउँदैछ लगायतका नारा लगाउँदै यति बेला नारायण हिटी दरबार अगाडि जता हेर्यो त्यतै राष्ट्रिय झण्डा दलको झण्डा फालेर राजाको पक्षमा राजतन्त्रका पक्षमा आन्दोलन गरिरहेका छन्। यो दृश्य हामी दरबार मार्गबाट देखाइरहेका छौँ। नारायण हिटी दरबार अगाडिको यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला प्रहरीलाई पनि यहाँ शान्ति सुव्यवस्था कायम गर्न हम्मे हम्मे परिरहेको छ भने ट्राफिक व्यवस्थापन पनि एकदमै कठिन बन्दै गइरहेको छ। समय आओस्, समय आएपछि समयले आफै तोड्छ। राजा कहिले आउँछ त? ल तपाईँ राजालाई समर्थन गरेर राजा कहिले आउँछ भने राजा आइसकेको छ, कहाँ जानुभएको थियो राजा? चाहिने नचाहिने कुराहरू गर्न थाले। उनीहरूले बोलेको कुराहरू कति सही छ? बाबुराम भट्टराईले भ्रष्टाचारको प्रमाण दिन्छु भन्ने आज उसले प्रमाण पनि दिन नसक्ने र लुटतन्त्र गर्ने जनता बेच्नु पाइँदैन। त्यसकारण हामीलाई गणतन्त्र चाहिँदैन। धन्यवाद। यो देशमा जब जब देशमा अशान्ति फैलिन्छ, जब जब यो देशमा दुःखहरू पर्छन्, जब जब देशमा विदेशीहरूको थिचो मेचो हुन्छ, तब तब श्रीपाद बडा धिराज ज्ञानेन्द्र वीर विक्रम शाहका पिता पुर्खाहरू पृथ्वी नारायण शाहले यो देशलाई एकजुट बनाउनु भयो। त्यसपछि शिवराज महेन्द्रले यो देशलाई विकास गर्नुभयो। त्यसपछि ज्ञानेन्द्र सरकारले यो देशलाई विदेशीको दास नबनाइकन जनताको नासो जनतालाई फिर्ता गरिदिनु भयो। हो, अब हामीले बुझिसक्यौं कि भ्रष्टाचारी चोर गणतन्त्र नेताहरूले हाम्रो राजालाई किन निकाले। अब फेरि देश चरम स्थितिमा छ, भ्रष्टाचारको स्थितिमा छ, फेरि साफ वंशको आवश्यकता छ यो देशमा। त्यही भएर हामी चाहन्छौँ राज संस्था चाहिएको छ यो देशलाई।